यो भिडियो विशेष गरी BBM थर्ड सेमिस्टरमा स्टडी गर्दै आइराख्नु भएको वालाहरूको लागि हो। च्याप्टर 1 नेपाली सोसाइटी एन्ड पोलिटिक्सको च्याप्टर 1 मा एउटा टपिक रहेको छ जसको नाम हो जयस्थिति मल्ल। धेरै जसो एक्जाममा दिइरहेको हुन्छ जयस्थिति मल्लको बारेमा लेख, एक्सप्लेन गर। त्यसैले म एउटा कथा सुनाउँछु, त्यो कथा ध्यान दिएर सुन्नु भयो भने तपाईलाई जयस्थिति मल्लको बारेमा सम्पूर्ण कुराहरू थाहा हुन्छ। जयस्थितिलाई यहाँहरूले जय सेट्टी भनेर बुझ्नु होला। जय सेट्टी भनेको चाहिँ को रहेछ भने जय सेट्टी इज एन इङ्ग्लिस अथर हो। ओके, ऊ चाहिँ एउटा इङ्ग्लिस अथर हो। अनि एक दिन के भएछ भने जय सेट्टी अब इङ्ग्लिस अथर भनेपछि ऊ चाहिँ एकदमै ब्रेभ अनि पर्फेक्ट पनि छ अरे, एकदम स्ट्रङ पनि थियो। ओके, अनि ऊ चाहिँ के गरेछ भने एक दिन धराना आएको थियो अनि धेरै कामहरू पनि उसले गरिरहेका थिए। धराना आउँदाखेरि उसलाई हरकत साम्पाङले ढुङ्गा बोक्न लगाएछ। ढुङ्गा बोक्न लगाउँदाखेरि जय सेट्टीले मजाले काम गरे, बोके धेरै सहयोग गरेपछि जब ऊ आफ्नो घर फर्के नि, उसको घर चाहिँ काठमाडौँमा हो है। काठमाडौँमा जब फर्के, काठमाडौँमा फर्किँदाखेरि उसलाई एकदमै आफूमा एउटा एकदमै कमजोरी फिल भएछ। भन्दै उसलाई एउटा सिरियस बिरामीले पनि भेटेछ। त्यो भएपछि जय सेट्टीलाई तुरुन्तै क्याम्पमा हस्पिटलमा भर्ना गरियो। अनि भर्ना गर्ने क्रममा धेरै समय बित्यो, वर्ष त नभनौँ, महिनौँ बितिरहेको थियो। 2-3 महिना भयो, अझै पनि उसलाई ठिक हुने अवस्था भएको थिएन। अनि त्यसै बेलामा जब जय सेट्टी हस्पिटलमा जुन रुममा बसिरहेका थिए नि, त्यो रुममा उसलाई टोइलेट जान पनि एकदमै अप्ठ्यारो हुन्थ्यो। ओके, एकदम अप्ठ्यारो हुन्थ्यो। त्यसको बावजुद पनि उसले हिम्मत जुटाएर टोइलेट गए। अनि टोइलेट गइसकेपछि के भएछ भने त्यहाँनेरि टोइलेटमा एकजना केटा थियो जो चाहिँ एकदमै बाहुन भन्छ नि, एकदमै संस्कृत जानेको केटा रहेछ क्या। अनि संस्कृत जानेकोले चाहिँ उसलाई जय सेट्टीले खालि हकार्ने काम गर्थ्यो। तर जय सेट्टीले चाहिँ उसलाई के गरेछ, एकदम उसले चाहिँ भनौँ न टोलरेन्ट भएर एकदम रेस्पेक्ट गरेर त्यो संस्कृतवाला केटासँग बोलेछ। यस्तै हुनुपर्छ। तपाईँ हामीमा पनि एउटा भनौँ न डिसिप्लिन भन्ने कुरा पनि हामीले यस कथाबाट बुझ्न सक्छौँ। हो कि हालत चाहे जस्तो सुकै होस्, जसले जति कराए पनि, आफ्नो बारेमा कसैले नेगेटिभ कुरा बोल्छ भने पनि आफूले उसलाई पोजिटिभ भन्ने गरौँ। किनकि ऊ जस्तो छ हामी पनि त्यस्तै हो भन्ने कुरा उसलाई प्रुफ देखाउनु त भएन नि, होइन। सो कथा यही समाप्त हुन्छ। अब हेर्नुहोस् मित्रहरू, यो जुन फोटोमा देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यही नै हो त्यो जयस्थिति मल्लको बारेमा लेखेका पोइन्टहरू। जम्मा 6वटा पोइन्ट छन् र 6वटा पोइन्टको 6 नैवटा इमेजेसहरू थियो जुन मैले यहाँहरूलाई कथाको एउटा सारमा भनेको छु। कथा सम्झिँदै यो पोइन्ट याद गर्नु पर्यो पहिलो कुरा, होइन, यो इमेजेसहरू भन्ने। अनि त्यसपछि गएर त्यसकै आधारमा तपाईँले अब यो लेख्न त सकिहाल्नुहुन्छ नि। जस्तै मेनी वर्क भन्ने वर्ड आयो भने ही डिड मेनी वर्क्स फर पिपल, देयर वाज नो पोलिटिकल स्टेबिलिटी इन नेपाल बिफोर जयस्थिति मल्ल। यस्ता कुराहरू आफैले याद गर्न सक्नुहुन्छ, तपाईँलाई सम्झन गाह्रो हुँदैन। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।